नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर भिडियो हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 4 को यो पाठ 3 बचत गर्ने बानी भन्ने निबन्ध पढाउन गइरहेको छु। ल त्यसो भए सुरु गरौँ हाम्रो बचत गर्ने बानी। बचत गर्नु असल बानी हो। बचत गर्नाले सबैको हित हुन्छ। यसले हामीलाई जीवनमा सफल बनाउँछ। त्यसैले हामीले पैसा विचार गरेर खर्च गर्नु पर्दछ भनेर यो पहिलो अनुच्छेदमा भनिएको छ है। बचत गर्नु चाहिँ के हो अरे एकदम राम्रो बानी हो, किनकि बचत गर्नाले हामी सबैको के हुन्छ, भलाइ हुन्छ, हित हुन्छ। जीवनमा सफल बनाउनको लागि हामीलाई बचत गर्न अति आवश्यक छ। त्यही भएर पैसा हामीले चाहिँ जहिले पनि विचार गरेर सोच विचारपूर्वक खर्च गर्नुपर्छ भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ है। ल अब दोस्रो अनुच्छेदमा हेर्नुहोस्। समाजका सबै मानिसले बचत गर्न सक्दैनन्। धनी मानिसले बढी बचत गर्न सक्छन्। धनी मानिसहरूसँग धेरै धन सम्पत्ति हुन्छ, तर यस्ता मानिसहरूको सङ्ख्या थोरै छ। धेरैजसो मानिसहरू गरिब छन्। उनीहरू पैसा बचत गर्न सक्दैनन्। उनीहरूलाई छाक टार्न धौधौ पर्छ, तर उनीहरूका लागि पनि बचत गर्नु आवश्यक छ भनेर दोस्रो अनुच्छेदमा भनिएको छ। अब यहाँ चाहिँ समाजमा भएका धनी मानिस र गरिब मानिस बिचको तुलना गरिएको छ हैन, कम्पेरिजन गरिएको छ। धनी मानिसहरूले चाहिँ धेरै पैसा कमाउँछन्, त्यही भएर उनीहरू धेरै बचत गर्छन्, तर धनी मानिसहरू चाहिँ धेरै हुँदैनन् है, एकदम कम सङ्ख्यामा मात्रै हुन्छन्। धेरै जसो मान्छेहरू के हुन्छन्, गरिब हुन्छन्। गरिबहरूले पैसा बचत गर्न सक्दैनन्, किनकि उनीहरूलाई आफ्नो छाक टार्न खाना लाउन पनि पुगिरहेको हुँदैन। तर पनि गरिब मानिसहरूले पनि बचत गर्नु चाहिँ के छ, एकदम इम्पोर्टेन्ट छ, आवश्यक छ, किनकि उनीहरूलाई परेको बेलामा उनीहरूले खर्च गर्न सक्छन् है। ल अब अर्को अनुच्छेदहरू पढौँ। पैसा खर्च गर्दा बडो होस पुर्याउनु पर्छ। आफूले कमाए जति सबै खर्च गरेमा भविष्यमा दुःख हुन सक्छ। आफू अशक्त, बिरामी र कमाउन नसक्ने भएको अवस्थामा बचत गरेको रकम काममा आउँछ भनेर भनेको छ है। अब यहाँ के भनिएको छ भन्दाखेरि हामी जति पैसा कमाउँछौँ त्यो पैसा कमाएको सर्टेन एमाउन्ट अलिकति अंश चाहिँ हामीले बचत गर्नुपर्छ, किनकि पैसा खर्च गर्नको लागि हामीले धेरै होस पुर्याउनु पर्छ है। किनकि आफूले कमाए जति जुन पैसा हुन्छ सबै हामीले खर्च गऱ्यौँ भने हामीलाई के हुनसक्छ, पछि भविष्यमा गएर धेरै प्रकारको दुःख हुनसक्छ होइन। हामी बिरामी पर्न सक्छौँ, हामी अशक्त हुन सक्छौँ होइन। अनि कमाउन बुढो भएपछि कमाउन सकिँदैन हो, त्यतिखेर चाहिँ हामीलाई बचत गरेको रकमले के गर्छ, धेरै सहयोग पुर्याउँछ, काममा आउँछ भन्ने कुरा यो तेस्रो अनुच्छेदमा भनिएको छ। अब पढौँ अर्को। केही मानिसहरू सोच विचार बिना नै पैसा खर्च गर्ने बानी हुन्छ। उनीहरू चाडपर्व, बिहे, व्रतबन्ध जस्ता कार्यमा फजुल खर्च गर्छन्। अरूहरूलाई देखाउन बिना सित्तीमा बढी पैसा खर्च गर्छन्। यो राम्रो बानी होइन। पैसा बढी खर्च गरेर मात्र चाडपर्व र व्यवहारिक कार्य सम्पन्न हुने होइन। यसका लागि त श्रद्धा हुनुपर्छ। आफ्नो अवस्था हेरेर चाडपर्व मनाउनुपर्छ। बिहे, व्रतबन्ध र अन्य चाडबाडमा पनि बढी खर्च गर्नु हुँदैन भनेर भनेको छ। अब यसमा चाहिँ हामीलाई चाडबाडको बारेमा विशेष विश्लेषण गरिएको छ। के भनेको छ भन्दाखेरि अब केही मानिसहरू चाहिँ केही नसोचिकन खर्च गर्छन् है। चाडपर्वहरूमा, दसैँ तिहारमा, बिहे व्रतबन्धमा होइन, छैटहरूमा चाहिँ धेरै फजुल खर्च गर्छन्। चाहिए भन्दा धेरै खर्च गर्छन्, नचाहिदो पैसा खर्च गर्छन्। अरूलाई देखाउनको निम्ति मान्छेहरूले के गर्छन्, खर्च गर्ने गर्छन्। यो चाहिँ राम्रो बानी होइन है भन्ने कुरा यहाँ भनिएको छ। अब यहाँ अर्को कुरा के भनिएको छ भन्दाखेरि पैसा खर्च गरेर मात्रै हाम्रो कामहरू हैन चाडपर्वहरू
चाहिँ सम्पन्न हुने होइन, यसको लागि के हुनुपर्छ, एकदम आस्था हुनुपर्छ, श्रद्धा हुनुपर्छ हृदयबाट है। र आफ्नो अवस्था हेरेर आफूले कति कमाइन्छ त्यही अनुसारको खर्च गर्नुपर्छ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने एउटा उखान छ है। आफ्नो अवस्था जस्तो छ त्यही अनुसार खर्च गर्नुपर्छ है। धेरै अनावश्यक बढी खर्च गर्नु हुँदैन भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ। ल अब हेर्नुहोस् अर्को अनुच्छेद। हामीले दसैँमा मान्यजनबाट पाउने आशीर्वाद किनेर पाइँदैन। तिहारमा दिदीबहिनीले गरेको दीर्घायुको कामना मोल तिरेर पाइँदैन। त्यस्तै ईद, क्रिसमस, लोसार, फागुको रमाइलो पसलमा बेचिँदैन। तसर्थ चाडपर्व फजुल खर्च गरेर होइन, सद्भावले मनाउनु पर्छ भनेको छ। यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि पैसाले सुख किन्न सकिँदैन, सामान मात्रै किन्न सकिन्छ तर आनन्द किन्न सकिँदैन भन्ने कुरा यहाँ दर्शाइराखिएको छ है। अब हामीले जुन दसैँमा टिका लाउन जान्छौँ, टिका लाउन गइसकेपछि जुन आशीर्वाद पाइन्छ त्यो पैसा तिरेर पाउने आशीर्वाद होइन है। त्यस्तै तिहारमा हामी भाइटिका लाउँछौँ, दिदीबहिनीहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ होइन, दीर्घायुको कामना गर्नुहुन्छ, धेरै बाँचोस् भनेर, त्यो पनि पैसा तिरेर पाइँदैन आशीर्वाद। त्यस्तै हाम्रो मुस्लिमहरूको चाड ईद, क्रिस्चियनहरूको चाड क्रिसमस, गुरुङहरूको चाड लोसार, र त्यस्तै हाम्रो तराईका बासिन्दाहरूको चाड होली होइन, अथवा फागुमा जुन रमाइलो हुन्छ त्यो रमाइलो पनि किनेर पाइँदैन। त्यो रमाइलो सद्भावले पाइन्छ, श्रद्धाले पाइन्छ। खर्च गरेर, फजुल खर्च गरेर, अनावश्यक खर्च गरेर पाइँदैन भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ है। ल अब अर्को अनुच्छेदमा जाऊँ। पैसा बचत गर्ने बानी भयो भने धेरै कुरामा फाइदा हुन्छ। आफ्नो नातेदार इष्टमित्रलाई खाँचो परेको बेलामा मद्दत गर्न सकिन्छ। सबभन्दा ठुलो कुरा साहुसँग ऋण काट्नु पर्दैन। साहुको ऋण तिर्न नसकेर कति मानिसको बिल्ली बाट पनि भएको छ भनेर भनेको छ है। यहाँ ल यहाँ के भनेको छ हेरौँ। यो अनुच्छेदमा चाहिँ पैसा बचत गऱ्यो भने हामीलाई धेरै प्रकारको फाइदाहरू हुन्छ भन्ने कुरा यहाँ देखाइरहेको छ। किनकि जस्तो तपाईँको कोही आफन्तजनहरूलाई, तपाईँको कोही साथीहरूलाई पैसाको खाँचो पर्यो भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ है, यदि तपाईँले बचत गर्ने बानी गर्नुभएको छ भने। त्यस्तै कुरा अब तपाईँहरूलाई खाँचो परेको बेलामा तपाईँसँग यदि पैसा छैन भने त तपाईँहरूले के गर्नुहुन्छ, कोही पैसा हुने व्यक्तिसँग, साहुसँग ऋण लिनुहुन्छ। अब त्यो ऋण तिर्न सक्नु भएन भने के हुन्छ, एकदम बिजोग हुन्छ होइन। साहुले आएर कचकच गर्छ, पैसा तिर भन्छ, आफूलाई पनि टेन्सन हुन्छ, राम्ररी बाँच्न पाइँदैन। त्यही भएर पैसाको बचत हामीले गर्नुपर्ने हुन्छ भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ। ल अब अर्को अनुच्छेदमा जाउँ। पैसा सजिलैसँग कमाउन सकिँदैन, यसका लागि कडा परिश्रम गर्नुपर्छ। परिश्रम गरी कमाएको सम्पत्तिलाई जोगाउनुपर्छ। पैसा जोगाउनु नै बचत गर्नु हो। पैसा उचित काममा खर्च गर्नुपर्छ। आफूलाई नभई नहुने वस्तु मात्र किन्नुपर्छ। बजारमा जे देखियो अथवा अरू साथीको जे देखियो त्यही किन्नुपर्छ भन्ने भावना हटाउनुपर्छ। सकभर यस महिनामा यति खर्च गर्ने र यति जोगाउने भन्ने योजना गरे झन् राम्रो हुन्छ। यसो गरेमा बचत गर्न सकिन्छ भनेर यो अनुच्छेदमा भनेको छ है। अब यसमा के भनेको छ भन्दाखेरि पैसा त बोटमा फल्दैन। पैसा कमाउनको लागि हेर्नुहोस्, तपाईँहरूको बुवा आमाले कति धेरै मेहनत गर्नुहुन्छ, दिन रात पसिना चुहाएर काम गर्नुहुन्छ होइन, एकदम धेरै कडा परिश्रम गर्नुहुन्छ हो। यसरी धेरै मेहनत गरेको पैसालाई हामीले के गर्नु पर्यो, जोगाउनु पर्छ है, बचाउनु पर्छ। यो पैसा जोगाउनु भनेकै के हो, हाम्रो बचत गर्नु हो होइन। र पैसालाई चाहिएको कुरामा मात्रै खर्च गर्नुपर्छ, अनावश्यक कुरामा खर्च गर्नु हुँदैन। आफूलाई चाहिने कुरा मात्रै किन्नुपर्छ, नचाहिने कुरा किन्नु हुँदैन। जस्तो तपाईँहरूले भन्नुहुन्छ नि, उयो साथीले त यो किन्यो होइन, एउटा चाहिँ गुडिया किन्यो, मलाई पनि त्यो गुडिया किनिदिनु पऱ्यो। उसले साथीले बेलुन किन्यो, मलाई पनि बेलुन किनिदिनु पऱ्यो भनेर बुवा आमालाई भन्नुहुन्छ। हो त्यसरी भन्नु हुँदैन। तपाईँलाई चाहिएको कुरा मात्रै तपाईँले किन्न लाउनुपर्छ, नचाहिएको कुरा किन्न लाउनु हुँदैन है। र
यहाँ अर्को कुरा के भनिएको छ भने तपाईहरुले अगाडिदेखि नै योजना बनाउनुपर्छ, प्लानिङ गर्नुपर्छ हैन कि म यो महिनामा यो जेठ महिनामा चाहिँ यति खर्च गर्छु, म यति बचाउँछु भन्ने कुरा तपाईले अगाडि नै प्लानिङ गर्नुभयो भने, योजना बनाउनु भयो भने तपाईहरुले धेरै बचत गर्न सक्नुहुन्छ भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ। ल अब यहाँ हेर्नुस् अर्को अनुच्छेदमा के भनिएको छ, बचत गर्ने कुरा पैसामा मात्र लागू हुँदैन, समयको बचत, ऊर्जाको बचत आदि विभिन्न कुरामा लागू हुन सक्छ। समयको बचत गर्नु भनेको समयको सदुपयोग गर्नु हो, त्यस्तै ऊर्जाको बचत गर्नु भनेको ऊर्जाको उपयोग गर्नु हो भनेर यहाँ भनिएको छ। अब हेर्नुस् जुन बचत गर्ने छ बानी त्यो पैसाको मात्रै बचत गर्ने होइन, हामीले समयको पनि बचत गर्नुपर्छ, ऊर्जा इनर्जीको पनि बचत गर्नुपर्छ। हामीले समयलाई यत्तिकै खेर फाल्नु हुँदैन, समयको सदुपयोग गर्नुपर्छ हैन, उचित उपयोग हामीले गर्नुपर्ने हुन्छ। अब समयको उचित उपयोग गर्नु नै के हो, समयको बचत हो है। त्यस्तै ऊर्जाको पनि हामीले बचत गर्नुपर्छ हैन। तपाईहरुले अब दिनभरि घरमा लाइट बाल्नु भने त्यसको के काम छैन, त्यो बचत भएन। राति मात्रै लाइट बाल्नुस्, चाहिएको बेलामा बाल्नुस्, नचाहिएको बेलामा बन्द गर्नुस्, त्यो भनेको के हो, ऊर्जाको सदुपयोग हो हैन। यसरी तपाईहरुले ऊर्जाको उपयोग गर्न सक्नुहुन्छ है भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ। ल अब अन्तिम अनुच्छेद हेर्नुस्, कैयौं मानिसले बचत गरेको रकमबाट असल काम गरेका छन्। कतिले पाठी, धारा, पुस्तकालय, विद्यालय आदि खोल्न मद्दत गरेका छन्। हामी पनि पैसा बचत गरेर असल काममा लगाउन सक्छौं। असल काम गर्ने मानिसलाई सबैले आदर गर्छन्। बचत गरेको सम्पत्तिले असल काम गर्न सके मानिस अमर बन्छ, समाजमा मान मर्यादा बढ्छ। यसैले सानैदेखि बचत गर्ने बानी बसाल्नुपर्छ भनेर यो अनुच्छेद लेखेर यहाँ यो निबन्ध टुङ्गाइएको छ। अब यहाँ के भनिएको छ भन्दाखेरि हेर्नुस्, अब मान्छेहरूले बचत गरेको पैसाले धेरै धेरै राम्रा कामहरू गरेका छन् हैन। कसैले हामीलाई बस्नको लागि पार्टी पौवाहरू बनाइदिएका छन्, धाराहरू बनाइदिएका छन्, लाइब्रेरीहरू, पुस्तकालयहरू बनाएका छन्, विद्यालयहरू बनाएका छन्। यो भनेको के हो, राम्रो कामको लागि उनीहरूले बचत गरेको पैसालाई प्रयोग गरेका छन्, युज गरेका छन्। त्यही भएर हामीले पनि आफ्नो जुन बचत गरेको पैसा छ त्यसलाई राम्रो काममा लगाउनु पर्छ, नराम्रो काममा होइन, राम्रो काममा लगाउनु पर्छ। किनकि राम्रो काम गर्ने मान्छेलाई सबैले सम्मान गर्छन्, आदर सम्मान गर्छन्, नमस्कार हजुर भन्छन् है। र जुन तपाईले बचत गरेको पैसाले असल काम गर्नुहुन्छ त्यो असल कामले तपाईलाई अमर बनाउँछ, तपाईको नाम रहन्छ है। तपाईलाई कसैले पनि बिर्सिदैनन्। तपाईले एउटा विद्यालय खोल्नुभयो, त्यहाँ अब गाउँभरिका विद्यार्थीहरू पढ्छन्। अब उनीहरूले के भन्छन् त, हामीलाई चाहिँ यो मान्छेले विद्यालय बनाएर एकदम राम्रो काम गरेको छ भनेर भन्छन्, तपाईलाई धन्यवाद दिन्छन् है। त्यही भएर राम्रो काम गर्नको निम्ति मात्रै पैसालाई खर्च गर्नुहोस् है। यस्तो गर्यो भने के हुन्छ, समाजमा आफ्नो मान सम्मान बढ्छ हैन, गाउँमा आफ्नो मान सम्मान बढ्छ, मर्यादा बढ्छ। त्यही भएर हामीले सानैदेखि नै बचत गर्ने बानी बसाल्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यही भएर हजुरहरूले पनि आजैदेखि बचत गर्न थाल्नुहोस्। अब हेर्नुहोस्, यदि हामीले साना साना पैसा बचत गर्नु पर्यो भने हामीसँग खुत्रुके हुन्छ, खुत्रुकेमा हामीले बचत गर्न सक्छौँ। अझ सहरतिर त पिगी ब्याङ्क भन्छन् है, पिगी ब्याङ्कमा पनि तपाईँले जम्मा गर्न सक्नुहुन्छ। यदि कुनै ठुल्ठुलो रकम छ भने हामी ब्याङ्कमा गएर पैसा के गर्छौँ, बचत गर्छौँ है, जम्मा गर्छौँ। ल अब यो निबन्ध हामीले पढिसक्यौँ। यो निबन्धबाट हामीले के बुझ्यौँ भन्दाखेरि हामीले पैसाका साथसाथै समय, ऊर्जा सबै कुराको सदुपयोग गर्नुपर्छ, बचत गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ। बचत गर्यो भने हामीलाई दुःख परेको बेलामा काम लाग्छ, राम्रो असल काम गर्न काम लाग्छ। बचत गरेको पैसाले हामीले जहिले पनि राम्रो काम गर्नुपर्छ हैन। अरूलाई आवश्यक परेको बेलामा सहयोग गर्न सकिन्छ यदि हामीले बचत गर्ने बानी बसालेको छौँ भने। त्यस्तै चाडपर्वहरूमा फजुल खर्च गर्नु हुँदैन, अरूलाई देखाउनको निम्ति खर्च गर्नु हुँदैन हैन। आवश्यक कुरामा मात्रै खर्च गर्नुपर्छ भन्ने कुरा हामीले यो निबन्धबाट बुझेका छौँ। ल
अब यसको अभ्यासमा जाउँ हामीहरू। ल भाइ बहिनीहरू, अब यसको अभ्यास हेरौँ हामीहरू। यहाँ प्रश्न नम्बर 1 मा लिएको छ सुन र भन। तपाईँहरूले चाहिँ आफ्नो किताब कापी र कलमलाई छेउमा राख्नुहोला र यहाँ भनिएका अभ्यासहरू कपीमा टिप्नुहोला, लेख्नुहोला। लेख्ने बानी पनि बसाउनुहोला है। ल, सुन र भन भनेको छ। यहाँ भनिएको छ सुरुको शब्द धौ धौ है। धौ धौ पर्नु भनेको के हो? गाह्रो हुनु भन्न खोजेको, अप्ठ्यारो हुनु, धौ धौ पर्नु। त्यही भएर सुन्नुहोस्, भन्नुहोस् धौ धौ। के अरे? धौ धौ। ल, अब अर्को शब्द छ यहाँ श्रद्धा। श्रद्धा भनेको के हो? विश्वास अथवा आदर है। विश्वास, आस्था, आदर भनेको के हो? श्रद्धा हो हैन। तपाईले भन्नु पर्यो श्रद्धा। के अरे? श्रद्धा। ल, यो पनि हाम्रो भयो। अर्कोमा जाउँ। फजुल। फजुल भनेको चाहिँ अनावश्यक हैन, नचाहिने कुरामा खर्च नगरौँ भन्न खोजेको। फजुल खर्च नगरौँ भनेको नचाहिने कुरामा खर्च नगरौँ, अनावश्यक खर्च नगर्नुस् भनेको है। अब फजुल पढ्ने बेलामा कसरी पढ्ने? फजुल। ल, अब यहाँ अर्को शब्द छ बैंक। के अरे? बैंक। ब्याङ्क होइन, इङ्ग्लिसमा ब्याङ्क हो, नेपालीमा बैंक। फेरि एकचोटि बैंक। पैसा जम्मा गर्ने ठाउँलाई हामी के भन्छौँ? बैंक भन्छौँ है। ल, त्यसपछि छ यहाँ अर्को शब्द ऋण। के अरे? ऋण। फेरि एकचोटि भन्नुहोस्, ऋण हो। यो भनेको चाहिँ के भन्दाखेरि जुन हामी ब्याज कबुल गरेर जुन पैसा लिन्छौँ साहुहरूसँग, त्यसलाई हामी भन्छौँ ऋण है। ल, अर्को शब्द छ यहाँ परिश्रम। के हो अरे? परिश्रम। परिश्रम। ल, परिश्रम भनेको मेहनत है। हामीले कडा परिश्रम गर्नुपर्छ, पढ्न पनि पैसा कमाउन पनि है, बचत गर्न पनि। त्यही भएर परिश्रम हामीले गर्नुपर्ने हुन्छ। तपाईहरु यो परिश्रम भन्ने शब्दलाई दोहोर्याएर तेर्याएर भन्नु होला है। ल, यहाँ अर्को छ खर्च। के हो अरे? खर्च। एक्सपेन्डिचर भन्छौँ हामी इङ्ग्लिसमा, अङ्ग्रेजीमा। नेपालीमा के भन्छौँ? खर्च। फेरि एकचोटि भन्नुहोस्, खर्च। अर्को शब्द छ यहाँ अशक्त। के अरे? अशक्त। जोसँग शक्ति छैन हैन, इनर्जी छैन, पावर छैन, त्यसलाई हामी भन्छौँ अशक्त। शक्ति नभएको, शक्तिहीन। के अरे? अशक्त। ल, यहाँ अर्को शब्द छ व्रतबन्ध। के हो अरे? व्रतबन्ध। व्रतबन्ध भनेको हाम्रो यो हिन्दू संस्कारमा यो जनेउ लगाउँछौँ नि हामी, जनै भन्छन् कतै कतै, जनेउ भन्छन् कतै कतै। हो त्यो जनै लगाइदिने एउटा कार्य हो व्रतबन्ध। के हो अरे? व्रतबन्ध। ल, अब हामी प्रश्न नम्बर 2 मा आयौँ। सच्याएर कापीमा सार भनेको छ। यसलाई सच्याएर सार्नुपर्ने, यो गल्ती छ। यसलाई सच्याएर लेख्नुहोस्। अब यहाँ सुरुमा छ बचत। बचत कसरी लेख्छौँ हामी? यहाँ लेख्दैछु हेर्नुहोस्। बचत। यहाँ वचत लेखिएको छ, तपाईँले ब लेख्नु पर्यो, बचत है। यो चाहिँ शुद्ध हो। त्यस्तै अर्को छ यहाँ सङ्ख्या। सङ्ख्या। सङ्ख्यालाई कसरी लेखिने? यसरी यहाँ हेर्नुहोस्, स अनि ङको खुट्टा काट्ने, आदि ङ आदि ख अनि या, सङ्ख्या हो। यसरी लेख्ने है, सङ्ख्या। अब अर्को शब्दमा जाउँ। यहाँ पुर्याउनु पर्छ। के गर्नुपर्छ? पुर्याउनु पर्छ। अब यसलाई कसरी लेख्ने? रस्व पु अनि र्या हो, यो आदि र हो है। यस्तोलाई हामी आदि र भन्छौँ, यसलाई र्या भन्छौँ। ल, पुर्याउनु पर्छ। उनु
पर्छ, पुर्याउनु पर्छ। ल अर्कोमा जाउँ। चाडपर्व भनेर लेखिएको छ यहाँ, तर हामीले यसलाई कसरी लेख्छौँ? चाडपर्व। चाडपर्व, वको माथि रेफ, चाडपर्व है, चाडपर्व होइन पर्व, चाडपर्व। ल अब यहाँ छ व्रतबन्ध, यसलाई छुट्याएर लेखिएको छ, तर हामीले लेख्ने बेलामा कसरी लेख्छौँ? व्रतबन्धलाई एकै ठाउँमा लेख्छौँ। हेर्नुहोस् है, व्रतबन्ध। ल सुरुमा चाहिँ व लेख्ने, व्रतबन्ध, सुरुमा व, अर्को चाहिँ ब, व्रतबन्ध। यसरी हामीले यहाँ सच्याएर हजुरहरूले कापीमा सार्न सक्नुहुनेछ। यी 5 वटा शब्दहरू: बचत, सङ्ख्या, पुर्याउनु पर्छ, चाडपर्व, व्रतबन्ध। ल यो हाम्रो प्रश्न नम्बर 2 पनि सकिएको छ। हजुरहरूले कापीमा सार्नु होला है, र आफ्नो बुवा मम्मी अथवा शिक्षकलाई, गुरुलाई देखाउनु होला। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3, तलको अंश शुद्धसँग पढेर कक्षामा सुनाऊ भनेको छ। अब तपाईँले यो पढेर सुनाउनु पर्यो है। ल म यहाँ पढ्छु, तपाईँहरू सुन्नुहोस्, र तपाईँले पनि पढेर आफ्नो आमा बुवा अथवा कक्षामा सुनाउनु है त। केही मानिसहरूमा सोच विचार बिना नै पैसा खर्च गर्ने बानी हुन्छ। उनीहरू चाडपर्व, बिहे, व्रतबन्ध जस्ता कार्यमा फजुल खर्च गर्छन्। अरूलाई देखाउन बिना सित्तीमा बढी पैसा खर्च गर्छन्। यो राम्रो बानी होइन। पैसा बढी खर्च गरेर मात्र चाडपर्व र व्यावहारिक कार्य सम्पन्न हुने होइन। यसका लागि त चाडपर्वप्रति वास्तविक श्रद्धा हुनुपर्छ। आफ्नो अवस्था हेरेर चाडपर्व मनाउनुपर्छ। बिहे, व्रतबन्ध र अन्य चाडबाडमा बढी खर्च गर्नु हुँदैन भनेर यसरी हजुरहरूले पढेर कक्षामा सुनाउनु होला है त। ल है, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। ल अब हामी जोडा मिलाउँ है त। यहाँ पहिलो शब्द छ अशक्त। अशक्त भनेको जोसँग शक्ति छैन, शक्तिविहीन होइन, कमजोर भन्छौँ नि हामी, हो त्यो भनेको के हो? अशक्त हो। त्यही भएर यो अशक्त भनेको हाम्रो कमजोर। ल अब जाउँ अर्को, श्रद्धा। श्रद्धा भनेको के हो? श्रद्धा भनेको आस्था होइन, त्यस्तै आदर भन्छौँ हामी। ल त्यसो भए श्रद्धा भनेको हाम्रो के हो? आदर। त्यस्तै यहाँ अर्को शब्द छ मान्यजन। मान्यजन भनेको जो व्यक्तिलाई हामी मान्छौँ, हामीले बुवा आमालाई भनेको मान्छौँ, गुरुहरूले भनेको मान्छौँ, आफूभन्दा ठुलोले भनेको कुरा मान्छौँ, त्यही भएर ती सबैलाई हामी के भन्छौँ? मान्यजन भन्छौँ। भनेको जो व्यक्तिलाई हामी, जो व्यक्तिले भनेको हामी मान्छौँ त्यस्तालाई हामी मान्यजन भन्छौँ। त्यसको मतलब के हुन्छ? मान्नुपर्ने व्यक्ति। त्यही भएर यो मान्नुपर्ने व्यक्तिमा यसरी हजुरहरूले जोडा मिलाउनुहोस् है। ल अर्को शब्द छ दीर्घायु। दीर्घायु भनेको दीर्घ आयु भएकोलाई दीर्घायु भन्छौँ। दीर्घायु भनेको धेरै वर्षसम्म बाँच्ने अथवा भनौँ लामो आयु भएकोलाई हामी के भन्छौँ? दीर्घायु भन्छौँ। त्यही भएर यो दीर्घायुको मिनिङ यहाँ के हुन्छ? लामो आयु भन्ने अर्थ हुन्छ है। ल अब यहाँ अर्को शब्द छ फजुल खर्च। फजुल खर्च भनेको के हो? अनावश्यक खर्च अथवा भनौँ नचाहिँदो खर्च होइन, बेकामको खर्च। त्यही भएर यो फजुल खर्च भनेको बिना कामको खर्च, बेकामको खर्च, यसको अर्थ यो हुन्छ है। ल
अब अर्को शब्दमा जाऊँ, सद्भाव। सद्भाव भनेको राम्रो भावना, असल भावना। सो यो सद्भाव भनेको हाम्रो के हुन्छ यहाँ, असल भावनासँग यसरी जोडा मिलाउनु पर्यो है। ल अब यहाँ छ ऋण। ऋण भनेको यो तपाईँ कतिखेर ऋण लिनुहुन्छ, जब तपाईँहरूसँग पैसा हुँदैन तर तपाईँलाई पैसा चाहिरहेको हुन्छ, तब तपाईँ के गर्नुहुन्छ, अरूसँग ऋण लिनुहुन्छ है। सापट्टी भन्नुहुन्छ नि, ऋण हो। तर ऋणमा के हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ। हामीले ऋण लिइसकेपछि ब्याज दिनुपर्छ है। त्यही भएर ऋण भनेको के हो, ब्याज कबोल गरेर लिने जुन धन छ, जुन पैसा छ, त्यसलाई हामी भन्छौँ ऋण। ल अब अर्कोमा जाउँ, बिल्लीबाट। बिल्लीबाट भनेको चाहिँ के हो, बिचल्ली हुनु हैन, बिचल्ली हुनु, बिजोग हुनु। त्यही भएर यो बिल्लीबाट भनेको यहाँ बिजोग। ल अब अर्कोमा जाउँ, ऊर्जा। ऊर्जा भनेको अङ्ग्रेजीमा भन्नुपर्दा इनर्जी, नेपालीमा भन्नुपर्दा शक्ति अथवा इन्धन है, इन्धन। त्यसो भए यसको अर्थ के हुन्छ यहाँ, इन्धन हो। यसरी हजुरहरूले पनि यो शब्दको अर्थ जोडा मिलाउनुहोस् है। आफ्नो कापीमा लेखेर जोडा मिलाउनुहोस् र बुवा आमा अथवा गुरुलाई देखाउनुहोस्। उहाँहरूले हजुरको जाँच गर्नुहुन्छ, चेक गर्नुहुन्छ ठिक छ कि ठिक छैन भनेर। ल अब अर्को यहाँ प्रश्नमा जाउँ। प्रश्न नम्बर 5 छ, उत्तर भन भनेर भनेको छ। क नम्बरको प्रश्न छ, बचत गर्नु कस्तो बानी हो भनेको छ। बचत गर्नु असल बानी हो है। ल यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउँछु। यहाँ लेखिएको छ बचत गर्नु असल बानी हो भनेर। ल यहाँ हेर्नुहोस्, बचत गर्नु असल बानी हो भनेर पहिलो लाइनमा लेखेको छ है। त्यही भएर तपाईँहरूले उत्तर के लेख्नु पर्यो, बचत गर्नु असल बानी हो भनेर उत्तर लेख्नु पर्यो। ठिक छ, आफ्नो कापीमा कलमले लेख्नुहोस्, बचत गर्नु असल बानी हो। ल अब अर्कोमा जाउँ, कस्ता मानिसको सङ्ख्या थोरै हुन्छ। कस्ता मानिसहरूको सङ्ख्या, धनी मानिसहरूको सङ्ख्या थोरै हुन्छ, किनकि गरिबहरू धेरै हुन्छन्, धनीहरू के हुन्छन्, कम हुन्छन्। त्यही भएर धनी मानिसको सङ्ख्या थोरै हुन्छ। फेरि एकचोटि, धनी मानिसको सङ्ख्या थोरै हुन्छ। ल अब अर्को प्रश्नमा जाउँ, के नगरेमा भविष्यमा दुःख हुन सक्छ। के नगरेमा बचत नगरेमा, बचत नगरेमा भविष्यमा दुःख हुन सक्छ भनेर यसरी उत्तर लेख्नु पर्यो है तपाईँले आफ्नो कापीमा। फेरि एकचोटि, बचत नगरेमा भविष्यमा दुःख हुन सक्छ। ठिक छ, ल यो प्रश्न पनि सकियो। ल भाइ बहिनीहरू, अर्को प्रश्नमा जाउँ। 5 को घमा, कस्ता वस्तु मात्र किन्नु पर्छ। हामीले कस्ता वस्तुहरू मात्र किन्नु पर्छ, आफूलाई नब्बे नहुने वस्तु मात्र किन्नु पर्छ। यहाँ हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु कहाँ छ यो। यहाँ छ हेर्नुहोस्, आफूलाई 90 नहुने वस्तु मात्र किन्नु पर्छ भनेर यहाँ लेखिएको छ। त्यही भएर तपाईँहरूले लेख्नुहोस् यसको उत्तर, आफूलाई 90 नहुने वस्तु मात्र किन्नु पर्छ है। ल अब 9 नम्बरमा छ, बचत गरेको रकमबाट मानिसहरू के गर्छन् भनेको छ। बचत गरेको जुन पैसा हुन्छ, त्यो रकम हुन्छ, त्योबाट मानिसहरू के गर्छन् भन्दा हामीले अघि पढेको थियौँ, बचत गरेको रकमबाट मान्छेहरूले असल काम गर्छन्। कस्तो असल काम, पार्टी बनाउने, धारा बनाउने, पुस्तकालय बनाउने, विद्यालय स्कुलहरू खोल्ने कामहरू गर्छन्।
त्यही भएर बचत गरेको रकमबाट मानिसहरू के गर्छन्? बचत गरेको रकमबाट मानिसहरू पार्टी, धारा, पुस्तकालय, विद्यालय खोल्न मद्दत गर्छन् अथवा खोल्ने काम गर्छन् है। पार्टी, धारा, पुस्तकालय, विद्यालय आदि खोल्न काम गर्छन् अथवा आदि खोल्न मद्दत गर्छन् भनेर लेख्न सक्नुहुन्छ है तपाईहरुले उत्तर। ल, यो प्रश्न पनि हाम्रो सकियो। अब हाम्रो प्रश्न नम्बर 6 मा जाउँ है हामीहरू भाइ बहिनीहरू। हजुरहरूले यो प्रश्न नम्बर 5 जुन उत्तर भन भनेर भनिएको छ, यो क ख ग घ ङ सोधिएको छ, यसका अहिले भर्खर मैले उत्तरहरू भने हजुरहरूले भिडियोलाई रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ। भिडियोलाई अगाडि गरेर के हो उत्तरहरू सुनेर आफ्नो कापीमा लेख्नु होला है त। ल, अब 6 नम्बरमा जाउँ। हामीले पैसा किन विचार गरेर खर्च गर्नुपर्छ भनेर भनेको छ। किन विचार गरेर खर्च गर्नुपर्छ? किनकि भविष्यमा हामी अशक्त हुन सकिन्छ, बिरामी हुन सकिन्छ, बुढो भएर पैसा कमाउन सकिँदैन। त्यही भएर विचार गरेर मात्र खर्च गर्नुपर्छ। फेरि एकचोटि है म भन्छु तपाईलाई। यहाँ हेर्नुहोस्, यो निबन्धमा पनि यहाँ लेखिएको छ। के लेखिएको छ भन्दा, ल, आफू अशक्त, बिरामी र कमाउन नसक्ने भएको अवस्थामा बचत गरेको रकम काममा आउँछ भनेको छ। त्यसो भए अब हेर्नुहोस्, यहाँ प्रश्नमा के सोधिएको छ? हामीले पैसा किन विचार गरेर खर्च गर्नुपर्छ? हामीले पैसा किन विचार गरेर खर्च गर्नुपर्छ भन्दाखेरि आफू अशक्त, बिरामी र कमाउन नसक्ने भएको अवस्थामा बचत गरेको रकम काममा आउने भएकाले विचार गरेर मात्र खर्च गर्नुपर्छ। ठिक छ? फेरि एकचोटि। आफू अशक्त, बिरामी र कमाउन नसक्ने भएको अवस्थामा बचत गरेको रकम काममा आउने भएकाले विचार गरेर मात्र खर्च गर्नुपर्छ भनेर यसरी उत्तर लेख्नुहोस् है। निबन्धमै छ उत्तर यसको। ल, अब अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू। गरिबहरू किन पैसा बचत गर्न सक्दैनन्? अब यसको उत्तर पनि निबन्धमै छ है। यहाँ हेर्नुहोस्, गरिबहरू किन पैसा बचत गर्न सक्दैनन् भनेर हामीलाई भनेको छ है। अब यहाँ हेर्नुहोस्, गरिबहरू पैसा बचत गर्न सक्दैनन्, उनीहरूलाई छाक टार्न धौधौ पर्छ भनेको छ। छाक टार्न भनेको के हो? खान लाउन के हुन्छ? धौधौ पर्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ हैन। चामल किन्नु पर्यो, दाल किन्नु पर्यो हैन, हर्दी किन्नु पर्यो, नुन किन्नु पर्यो, कति महँगो छ अहिले। त्यही भएर उनीहरूलाई अब पैसा उनीहरू कम कमाउँछन्, त्यही भएर उनीहरूलाई छाक टार्न धौधौ पर्छ। त्यसो भए अब हेर्नुहोस्, हामीलाई प्रश्न थियो गरिबहरू किन पैसा बचत गर्न सक्दैनन् भन्दा गरिबहरूलाई छाक टार्न धौधौ परेकाले पैसा बचत गर्न सक्दैनन्। फेरि एकचोटि, गरिबहरूलाई छाक टार्न धौधौ पर्ने भएकाले पैसा बचत गर्न सक्दैनन्। फेरि भन्दैछु, गरिबहरूलाई छाक टार्न धौधौ पर्ने भएकाले पैसा बचत गर्न सक्दैनन्। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है। ल, अब अर्को प्रश्नमा जाउँ। चाडपर्व मनाउँदा कुन कुन कुरामा ध्यान दिनु बेस हुन्छ भनेर भनेको छ है। ल हेर्नुहोस् है त, यो प्रश्नको उत्तर पनि निबन्धमा छ। यसको उत्तर चाहिँ अलि लामो छ, हामी हेरौँ। ल, सबै उत्तरहरू निबन्धमा हुन्छ है, तपाईहरुले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् के भनेको छ। हामीलाई प्रश्न के थियो? चाडपर्व मनाउँदा कुन कुरामा ध्यान दिनु बेस हुन्छ भनेको छ। कुन कुरामा ध्यान दिनु बेस हुन्छ त चाडपर्व मनाउँदा भन्दा पैसा बढी खर्च गरेर मात्र चाडपर्व र व्यावहारिक कार्य सम्पन्न हुने होइन।
आफ्नो अवस्था हेरेर चाडपर्व मनाउनुपर्छ भन्ने कुरामा ध्यान दिनु बेस हुन्छ। के अरे? पैसा बढी खर्च गरेर मात्र चाडपर्व र व्यावहारिक कार्य सम्पन्न हुने होइन। आफ्नो अवस्था हेरेर चाडपर्व मनाउनु पर्छ भन्ने कुरामा ध्यान दिनु बेस हुन्छ। मैले यहाँ जुन पहेँलो कलरले लगाएको छु नि, हो यही कुरालाई टपक्क टिपेर तपाईँले आफ्नो उत्तर पुस्तिकामा लेख्नु होला है। ल, यो प्रश्नको उत्तर पनि हाम्रो भयो। अब अर्को प्रश्नमा जाउँ। पाठ अनुसार कुन कुन कुरा किन्न पाइँदैन भनेको छ है। कुन कुन कुरा किन्न पाइँदैन त? यो पनि यहाँ भनिएको छ, हेर्नुहोस्। कुन कुन कुरा किन्न पाइँदैन? दसैँमा मान्यजनबाट पाउने आशीर्वाद, त्यसपछि तपाईँले दिनुहोस् अल्पविराम कमा। तिहारमा दिदी बहिनीले गरेको दीर्घायुको कामना, त्यस्तै ईद, क्रिसमस, लोसार र फागुको रमाइलो किन्न पाइँदैन। प्रश्नमा के थियो? पाठ अनुसार कुन कुन कुरा किन्न पाइँदैन भनेको थियो। अब हेर्नुहोस् यहाँ के भनेको छ, मैले हरियो कलरले जुन लगाएको छु, दसैँमा मान्यजनबाट पाउने आशीर्वाद, तिहारमा दिदी बहिनीले गरेको दीर्घायुको कामना, त्यस्तै ईद, क्रिसमस, लोसार र फागुको रमाइलो किन्न पाइँदैन भनेर आफ्नो उत्तर पुस्तिकामा लेख्नु है भाइ बहिनीहरू। ल, यो प्रश्न पनि हाम्रो सकिएको छ। अब हामी अर्को प्रश्नमा जाउँ। बचत गर्ने कुरा केमा लागु हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, बचत गर्ने कुरा पैसामा मात्रै होइन, केमा? समयमा र ऊर्जामा पनि लागु हुन्छ भनेर हामीले पढेको थियौँ है। त्यही भएर लेख्नुहोस्, बचत गर्ने कुरा पैसामा, अनि अल्पविराम दिनुहोस् भनेको कोमा साइन, त्यसपछि समयमा र ऊर्जामा पनि लागु हुन्छ। फेरि एकचोटि, बचत गर्ने कुरा पैसामा, समयमा र ऊर्जामा पनि लागु हुन्छ। फेरि एकचोटि भन्दैछु, बचत गर्ने कुरा पैसामा, समयमा र हाम्रो ऊर्जामा पनि लागु हुन्छ है। ल, यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल, अब हाम्रो यो प्रश्न नम्बर 6 को च भन्ने प्रश्न अन्तिम प्रश्न छ। बचत गरेको धन केमा लगाउन सकिन्छ भनेको छ। यसको उत्तर पनि निबन्धमा छ। हेर्नुहोस्, बचत गरेको धन केमा लगाउन सकिन्छ त भन्दा, बचत गरेको धन असल काम जस्तै पार्टी, दारा, पुस्तकालय, विद्यालय आदि खोल्न सकिन्छ अथवा आदि खोल्नका लागि लगाउन सकिन्छ भनेर लेख्नुहोस्। हाम्रो प्रश्न के थियो? बचत गरेको धन केमा लगाउन सकिन्छ? हामीले जुन पैसा जम्मा गर्छौँ त्यो केमा लगाउन सकिन्छ भन्दा, बचत गरेको धन असल काममा जस्तै पार्टी, धारा, पुस्तकालय, विद्यालय आदि खोल्नमा लगाउन सकिन्छ भनेर उत्तर लेख्नु होला। फेरि एकचोटि भन्दैछु है। बचत गरेको धन असल काममा जस्तै पार्टी, धारा, पुस्तकालय, विद्यालय आदि खोल्नमा लगाउन सकिन्छ भनेर उत्तर लेख्नुहोस् आफ्नो उत्तर पुस्तिकामा र शिक्षकलाई देखाउनु होला। शिक्षकले पनि तपाईँलाई स्याबास भनेर स्याबासी दिनुहुन्छ है, किनकि तपाईँहरूले बडो राम्रो उत्तर लेख्नु भएको छ। ल, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7। तलका वाक्य पढ र त्यसबाट तिमीले बुझेको कुरा लेखी शिक्षकलाई देखाऊ भनेको छ। अब यहाँ चाडपर्व फजुल खर्च गरेर होइन,
सद्भावले मनाउनु पर्छ भनेर भनेको छ। अब तपाईँले यहाँबाट के कुरा बुझ्नुहुन्छ त भन्दा हामीले चाडपर्वमा धेरै खर्च गरेर हाम्रो व्यवहारिक काम सम्पन्न हुँदैन। यसको लागि श्रद्धा हुनुपर्छ, आस्था हुनुपर्छ हैन, र आफ्नो अवस्था हेरेर मात्रै चाडपर्व मनाउनुपर्छ, अनावश्यक खर्च गर्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ है। ल त्यस्तै यहाँ अर्को छ हेर्नुहोस्, हामी पनि पैसा बचत गरेर असल काम लगाउन सक्छौँ भनेको छ। हामी पनि पैसा बचत गरेर असल काममा लगाउन सक्छौँ। यहाँबाट तपाईँले के बुझ्नुभयो भन्दाखेरि बचत गरेको पैसाले हामी पार्टी, धारा, पुस्तकालय, विद्यालय आदि खोल्न हैन लगाउन सक्छौँ। त्यस्तै परेकालाई सहयोग गर्न सक्छौँ, असल काम गरेर अमर हुन सक्छौँ, समाजमा हाम्रो मान मर्यादा सम्मान इज्जत बढ्छ भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल लेख्नु पर्यो भने हजुरहरूले भिडियोलाई अगाडि गर्नुहोस् र मैले भनेका कुराहरूलाई लेख्नु होला है त। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 8मा सुहाउँदो शब्द छानी खाली ठाउँमा भर्नुहोस् भनेर भनेको छ। अब यहाँ के लेख्ने त हेर्नुहोस्, ड्यासलाई 2 छाक खान धौधौ पर्छ। कसलाई 2 छाक खान धौधौ पर्छ? जोसँग पैसा छैन उसलाई 2 छाक खान पनि धौधौ पर्छ हैन। खान पनि एकदम गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, धौधौ पर्छ भनेको छ। भने कसलाई? यहाँ हेर्नुहोस् हाम्रो अप्सन के को छ? गरिब छ, धनी, त्यस्तै भूमिपति। गरिबलाई 2 छाक खान के हुन्छ? धौधौ पर्छ। त्यही भएर हाम्रो यहाँ उत्तर के हो? गरिब। अब धनीलाई त 2 छाक खान धौधौ पर्दैन, भूमिपतिलाई पनि पर्दैन। भूमिपति भनेको के हो? जो भूमिको पति छ। भूमि भनेको जग्गा, ल्यान्ड। जोसँग धेरै जग्गा छ उसलाई त थोडी खाना लाउन धौधौ पर्छ, उसले त त्यहाँ खेती उब्जाउ गरिहाल्छ नि हैन, खेती गरेर खान्छ। भनेपछि गरिब मान्छेलाई चाहिँ 2 छाक खाना धौधौ पर्छ। त्यही भएर हाम्रो यहाँ के हो उत्तर? गरिब। ल त्यसो भए अर्कोमा जाउँ। यहाँ तपाईँले लेख्नु होला यसरी गरिब भनेर, गरिब। ल अब अर्को छ यहाँ ख नम्बरमा, ड्याससँग प्रशस्त सम्पत्ति हुन्छ। कोसँग प्रशस्त सम्पत्ति हुन्छ? यहाँ अप्सन हेर्नुहोस् के दिएको छ? गरिब, धनी अनि मजदुर। कोसँग प्रशस्त सम्पत्ति हुन्छ? धेरै सम्पत्ति हुन्छ, धेरै पैसा हुन्छ। कोसँग? गरिबसँग हुँदैन। धनीसँग हो, धनीसँग चाहिँ टन्नै पैसा हुन्छ, बेसुमार पैसा हुन्छ, प्रशस्त पैसा हुन्छ। त्यही भएर हाम्रो यहाँ उत्तर के हो? धनी। अब मजदुरसँग हुन्छ? हुँदैन। मजदुर भनेको के हो? त्यो तपाईँहरूकोमा घरमा काम गर्न आउनुहुन्छ नि हैन, काठको काम गर्न, इट्टाको काम गर्न मिस्त्री दाइहरू आउनुहुन्छ हो, उहाँहरूलाई हामी मजदुर भन्छौँ हैन। जो मजदुर गरेर खानुहुन्छ, काम गरेर खानुहुन्छ अरूहरूकोमा हो, मजदुरहरूसँग पनि प्रशस्त पैसा हुँदैन। कोसँग हुन्छ अरे? धनीहरूसँग हुन्छ। त्यही भएर यहाँ हाम्रो उत्तर के हो? धनी। धनीहरूसँग चाहिँ प्रशस्त पैसा हुन्छ है, सम्पत्ति हुन्छ। ल अब अर्कोमा जाउँ। ड्यासमा खाता खोली पैसा जम्मा गरिन्छ। केमा खाता खोल्ने हो हामीले? केमा हामी पैसा जम्मा गर्छौँ? स्वास्थ्य चौकीमा, प्रहरी चौकीमा अनि ब्याङ्कमा। केमा? हेर्नुहोस्, स्वास्थ्य चौकी भनेको हस्पिटल। हस्पिटलमा हामी पैसा जम्मा गर्छौँ? गर्दैनौँ। हस्पिटलमा हामीले खाता खोलेर पैसा जम्मा गर्ने हो त? होइन। हस्पिटलमा त जाँच गर्न जाने हो हामी, बिरामी गयौँ भने। त्यस्तै अर्को छ यहाँ प्रहरी चौकी भनेर। प्रहरी चौकी भनेको पुलिस स्टेसन। पुलिस स्टेसनमा तपाईँ पैसा जम्मा गरेर जानुहुन्छ? जानुहुन्न। तपाईँले फट्याइ काम गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ पुलिसकोमा जानुहुन्छ। पुलिसले अनि तपाईँलाई कुट्छ, जेलमा हाल्छ हैन। ल त्यसो भए हामी पैसा जम्मा गरेर कहाँ जान्छौँ? बैङ्कमा जान्छौँ। बैङ्कमा खाता खोली पैसा जम्मा गरिन्छ। कहाँ? बैङ्कमा। तपाईँहरू ब्याङ्क भन्नुहुन्छ नि हो, नेपालीमा के भन्छौँ हामी? बैङ्क भन्छौँ। त्यही भएर यहाँ तपाईँले लेख्नु पऱ्यो बैङ्क। अब अर्को घ नम्बरमा हेर्नुहोस्,
आफूभन्दा सानालाई ड्यास दिइन्छ, के दिइन्छ? गाली दिन्छ कि सम्मान दिन्छ कि आशीर्वाद दिइन्छ? के दिन्छ सानालाई? तपाईँहरू त सानो भाइ बहिनीहरूलाई गाली गर्नुहुन्छ, तर गाली दिनु हुँदैन है, गाली दिँदैन, गाली गर्नु पनि हुँदैन। त्यही भएर गाली हाम्रो यहाँ उत्तर होइन है। अब सम्मान दिन्छ कि आशीर्वाद दिन्छ? आफूभन्दा ठुलोलाई सम्मान दिने हो, आफूभन्दा सानोलाई के दिने हो? हामीले आशीर्वाद दिने हो। त्यही भएर आफूभन्दा सानालाई आशीर्वाद दिइन्छ, के दिन्छ? आशीर्वाद दिइन्छ। त्यही भएर तपाईँले यहाँ लेख्नु पर्यो आशीर्वाद भनेर। ठिक छ, यो चाहिँ हाम्रो सही उत्तर हो। ल अब 8 को ङमा जाउँ है। हेर्नुहोस् यहाँ खाली ठाउँ छ, ड्यास खाली ठाउँ। सद्भाव र उमङ्गले मनाइन्छ। के चाहिँ सद्भाव र उमङ्गले मनाइन्छ? चाडपर्व सद्भाव र उमङ्गले मनाइन्छ, रोपाइँ सद्भाव र उमङ्गले मनाइन्छ, बसाइसराई सद्भाव र उमङ्गले मनाइन्छ। के मनाइन्छ? चाडपर्व चाहिँ हामी सद्भाव र उमङ्गले मनाउँछौँ। दसैँ तिहारहरूमा हामी कति उमङ्ग हुन्छौँ, कति हर्ष हुन्छौँ, कति खुसी हुन्छौँ, कति आनन्द हुन्छौँ हैन? त्यही भएर हाम्रो उत्तर के हो? चाडपर्व, फेस्टिभल भन्छौँ हामी अङ्ग्रेजीमा। चाडपर्व सद्भाव र उमङ्गले मनाइन्छ। त्यही भएर तपाईँको यहाँ उत्तर के हुन्छ? चाडपर्व है। ल त्यसो भए हाम्रो यो प्रश्न नम्बर 8 पनि सकियो। अब यो प्रश्न नम्बर 9 छ। यहाँ तलको अनुच्छेद शुद्धसँग सारेर शिक्षकलाई देखाऊ भनेर भनेको छ है। अब तपाईँले चाहिँ यो शुद्धसँग सार्नु पर्यो। अब यो अनुच्छेद त तपाईँहरूलाई निबन्धमा दिएको छ हैन, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। कैयौँ मानिसले बचत गरेको रकमबाट असल काम गरेका छन्। कतिले पार्टी, धारा, पुस्तकालय, विद्यालय आदि खोल्न मद्दत गरेका छन्। हामी पनि पैसा बचत गरेर असल काममा लगाउन सक्छौँ। असल काम गर्ने मानिसलाई सबैले आदर गर्छन्। बचत गरेको सम्पत्तिले असल काम गर्न सके मानिस अमर बन्छ, समाजमा मान मर्यादा बढ्छ। यसैले सानैदेखि बचत गर्ने बानी बसाल्नुपर्छ भनेर तपाईँले यो लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला है। यो प्रश्न नम्बर 9 मा यस्तो केही पनि छैन, यसलाई लेख्नुपर्ने मात्रै छ। आफ्नो कपीमा सार्नुहोस् अनि लेख्नुहोस्, के अरे देखाउनुहोस् है टिचरलाई, शिक्षकलाई। ल भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा आयौँ, प्रश्न नम्बर 10 मा। उदाहरण हेरी तलका वाक्यको ढाँचा परिवर्तन गर भनेको छ। हेर्नुहोस् उदाहरणमा हामीलाई दिएको छ, उनीहरूलाई छाक टार्न धौधौ पर्छ भनेको छ। उनीहरूलाई छाक टार्न धौधौ पर्छ। अब यहाँ हामीले के गरेको छौँ? उनीहरूलाई छाक टार्न धौधौ पर्दैन भनेर बनाएको छ। पर्छलाई पर्दैन बनाएको छ है। यो व्याकरण हो, करणलाई अकरण बनाएको भनेर तपाईँले पढ्नुपर्छ पछि है। अकरणमा बनाइरहेको छौँ हामीले, यो तपाईँले पछि पढ्नुपर्छ। यहाँ चाहिँ तपाईँले यति याद गर्नुहोस् कि जुन यो पर्छ भनेको छ, यसलाई हामीले पर्दैनमा परिवर्तन गरिरहेको छौँ, चेन्ज गरिरहेको छौँ। उनीहरूलाई छाक टार्न धौधौ पर्छ, उनीहरूलाई छाक टार्न धौधौ पर्दैन। त्यसो भए अब यहाँ हेर्नुहोस् हाम्रो के छ? मसँग पैसा छ। अब यसलाई तपाईँले के लेख्नुहुन्छ? मसँग पैसा छैन। मसँग पैसा छैन हो। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल अर्कोमा जाउँ। अर्कोमा के भनेको छ हेरौँ है। सुवर्ण गुरुमा नेपाली पढाउनुहुन्छ। सुवर्ण भन्ने एकजना गुरु आमा हुनुहुँदो रहेछ हैन, उहाँले नेपाली पढाउनु हुँदो रहेछ। त्यसो भए अब हामीले के लेख्न सक्छौँ? सुवर्ण गुरुमा नेपाली पढाउनु हुन्न। यहाँ पढाउनु हुन्छ छ, हामीले के बनाउनु पर्यो? पढाउनु हुन्न बनाउनु पर्यो। त्यही भएर लेख्नुहोस् सुवर्ण गुरुमा नेपाली पढाउनु हुन्न भनेर यसरी हामीले लेख्नु पर्यो है। परिवर्तन गर्नु पर्यो पढाउनु हुन्छलाई पढाउनु हुन्नमा। ल अब अर्को छ यहाँ
राजन भाइ राम्ररी पढ्छ भनेर भनेको छ। राजन भाइ राम्ररी पढ्छ। त्यसो भए अब यसलाई हामीले परिवर्तन गर्नु पर्यो भने कसरी गर्न सक्छौँ? राजन भाइ राम्ररी पढ्दैन। राजन भाइ राम्ररी पढ्दैन भनेर यसरी हामीले लेख्नु पर्यो है। ल यो भयो हाम्रो यसको उत्तर। ल अब अर्को प्रश्नमा जाउँ। घ नम्बरमा सिर्जना लोकगीत गाउँछिन्। त्यसो भए अब के हुन्छ? सिर्जना लोकगीत गाउँदिनन् है। ल सिर्जना लोकगीत गाउँदिनन् हो, यसरी लेख्नु पर्यो है भाइ बहिनीहरू। एकदम शुद्धसँग सार्नु होला अनि आफ्नो शिक्षकलाई देखाउनु होला। ल अब अन्तिम छ यो 10 नम्बरको अन्तिम ङ नम्बर छ। मनकला कक्षामा प्रथम हुन्छन् है। भाइ बहिनीहरू पनि प्रथम हुनु पर्यो है। त्यसो भए अब यसलाई हामीले के बनाउन सक्छौँ? मनकला कक्षामा प्रथम हुँदिनन्। ठिक छ। मनकला कक्षामा प्रथम हुँदिनन् है। ल यसरी हामीले यसलाई वाक्य परिवर्तन गर्न सक्छौँ है त। अब यहाँ प्रश्न नम्बर 11 र 12 छ। यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँहरूलाई म छोडिदिन्छु होमवर्कको लागि। हजुरहरूले पनि गर्नु पऱ्यो नि है। मैले यहाँ सबै प्रश्नहरू 10 नम्बरसम्म भनिदिएँ, तर म तपाईँलाई यसको अलिअलि हिन्टहरू दिन्छु है। तिमीले आफ्नो छिमेकमा फजुल खर्च गर्ने मानिस देखेका हौला। तिनलाई फजुल खर्चबाट हुने हानिबारे सम्झाउनु परे के सल्लाह दिन्छौ? 5 वाक्य लेख भनेको छ है। तपाईँहरूले आफ्नो गाउँघरमा छरछिमेकमा कोही एकदमै धेरै अनावश्यक खर्च गर्ने फजुल खर्च गर्ने मान्छेहरू देख्नुभएको होला नि होइन? हो, त्यस्ता मान्छेहरूलाई यदि तपाईँले सम्झाउनु पर्यो भने के भनेर सम्झाउनुहुन्छ त? 5 वटा वाक्य लेख्नु भनेको छ। अब तपाईँहरूले हेर्नुहोस् कसरी भन्न सक्नुहुन्छ भने, हेर्नुहोस् तपाईँले कमाएको पैसा सबै खर्च गर्नुभयो भने भविष्यमा दुःख हुन सक्छ। तपाईँ बिरामी परेको बेलामा, अशक्त भएको बेलामा, कमाउन नसक्ने भएको बेलामा तपाईँलाई बचत गर्ने पैसा काममा आउँछ। अरू तपाईँको कोही दाजुभाइहरू, मित्रहरूलाई, साथीहरूलाई परेको बेलामा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ होइन? यो फजुल खर्च जुन गर्नुहुन्छ त्यसलाई बचत गरेर बरु राम्रो काम गर्नुभयो भने तपाईँको समाजमा इज्जत बढ्छ, सम्मान बढ्छ भनेर त्यसरी सम्झाउन सक्नुहुन्छ है। तपाईँहरूले त्यसरी सम्झाउनु होला। ल अब यही अनुसार तपाईँले आफ्नो 5 वाक्य मिलाएर लेख्नुहोस्। यो चाहिँ मैले तपाईँलाई होमवर्क दिएँ, मैले तपाईँलाई हिन्ट दिएँ कसरी लेख्नुपर्छ भन्ने कुरा। अब यहाँ अर्को प्रश्न छ। प्रश्न नम्बर 12 मा मानिसहरू खानेकुरा पनि फाल्ने गर्छन्। यस्ता मानिसहरूलाई खानेकुरा बचत गर्नुपर्छ भनी सल्लाह दिनु पर्यो। तिमी कसरी सम्झाउँछौ? लेखेर शिक्षकलाई देखाऊ भनेको छ। अब हेर्नुहोस्, तपाईँहरू पनि खानेकुरा खानुहुन्छ होला, आदि फ्याल्नुहुन्छ होला है। त्यसरी खानेकुराहरू फ्याल्नु हुँदैन। अब त्यस्तो कोही खानेकुरालाई फ्याल्ने मान्छे छ भने त्यस्तो मान्छेलाई कसरी तपाईँहरूले सम्झाउनुहुन्छ त होइन? भन्दाखेरि हामीले खाना फ्याल्नु हुँदैन। खाना भनेको हाम्रो अन्न देवता हो। हाम्रो खानाले के गर्छ? हामीलाई शक्ति दिन्छ होइन? खानाले हामीलाई के दिन्छ? शक्ति दिन्छ। काम गर्ने शक्ति, हिँड्ने शक्ति, बोल्ने शक्ति दिन्छ। अब हेर्नुहोस्, कति मान्छेहरू के छन्? गरिब छन्, दुखी छन्। उनीहरूसँग खान पनि पैसा हुँदैन। हामीले फालेको खाना यदि उनीहरूले भेट्टायो भने त हेर्नुहोस् त, ती भोकाहरूले खान्छ नि खाँदैनन्? खान्छन् नि। हो, त्यही भएर खाना हामीले फ्याल्नु हुँदैन। हामीले फालेको खाना अरूले पायो भने
अरू मानिसहरूको गरिब मानिसहरूको भोक मेटिन्छ, उनीहरूलाई सजिलो हुन्छ भनेर तपाईँहरूले लेख्नुहोला र आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल, र यो सँगसँगै हाम्रो यो पाठ 3 बचत गर्ने बानी भन्ने जुन निबन्ध छ यो सकिएको छ। अब अर्को कक्षामा भेटौँला र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई गर्नु है त। र हजुरहरूले केही बुझ्नु भएन भने कमेन्टमा गएर सोध्न सक्नुहुनेछ। र यो नम्बर याद राख्नुहोला 9849595895 हो। यो नम्बरमा हजुरहरूले हामीलाई फोन गरेर अथवा भाइबर टेलिग्राम, म लेख्दैछु है यहाँ, भाइबर टेलिग्राम त्यस्तै व्हाट्सएपमा म्यासेज गर्न हामीलाई सक्नुहुनेछ है। आफ्नो दादालाई बाबा मम्मीलाई भनेर नबुझेको कुरा यसरी सोध्न भन्नुहोला है त। त्यस्तै हजुरहरूले हामीलाई नि टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। केमा? टिकटकमा, ट्विटरमा, फेसबुकमा तपाईँ चलाउनुहुन्छ होला नि त, टिकटक, फेसबुक, ट्विटर, त्यस्तै इन्स्टाग्राममा पनि हामीलाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है। हामीले नयाँ नयाँ कुराहरू त्यहाँ हालिरहेका हुन्छौँ, हजुरहरूले त्यो कुराहरू हेर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, आजलाई यति नै गरौँ। अब अर्को क्लासमा हामी पाठ 4 पढ्नेछौँ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।